नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विकास, निर्माण, अर्थ, सामाजिक, राजनीति सबै विषयवस्तु सन्दर्भ मिलाएर हामी राख्ने गर्छौँ। आजको बसाइमा हामी स्थानीय तहको नेतृत्वमा युवा पुगिसकेपछि कस्तो खालको प्रभाव पर्दो रहेछ भन्ने सन्दर्भलाई जोड्दैछौँ। एकजना युवा नेता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी का युवा नेता, त्यसै गरी कास्कीको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार सर। अब राजनीतिमा युवाहरूलाई ठ्याक्कै पत्याइहाल्ने स्थिति थिएन, अहिले पनि छैन, तर तपाईँहरू जस्ता युवाहरूले गत स्थानीय तहको निर्वाचनमा अवसर पाउनुभयो, निर्वाचित पनि हुनुभयो र जहाँ जहाँ युवा निर्वाचित भए त्यहाँ चाहिँ उत्साहजनक छ। मैले कार्यक्रमको सुरुमा यति भने होइन, र 4 वर्षको समय यहाँहरूले व्यतीत गर्नुभयो। अब निर्वाचन वर्ष भन्ने गरिन्छ। यो 4 वर्षको समय व्यतीत गर्दै गर्दाखेरि स्थानीय तहको प्रमुख भएर काम गर्दाको अनुभव, उत्साह, त्यो निर्वाचित हुँदै गर्दाखेरि कस्तो थियो, आज आउँदा कस्तो छ, मैले यहीँबाट सुरु गरेँ। धन्यवाद सरलाई। पहिलो कुरा त हामी युवाहरूलाई राजनीतिमा चाहिँ विश्वास गर्ने वातावरण कहाँनिरबाट खसाउने गयो भने जति बेला आन्दोलन थियो त्यो बेलामा युवाहरूले अहम भूमिका चाहिँ खेले। त्यसपछि चाहिँ जुन खालको प्रभाव हुन पर्थ्यो पार्टीभित्र, पार्टी सदस्यता दिने कुरा, साङ्गठनिक रूपले चाहिँ गोलबन्द गर्ने कुरा, त्यो हाम्रो पार्टीमा मात्रै होइन, एमालेमा मात्रै होइन, अरू सबै पार्टीमा त्यसमा चाहिँ अनि त्यसमा चाहिँ प्रभावशाली रूपमा चाहिँ लाग्ने कुरा र हस्तक्षेप गर्ने कुरा। अब ती कुरामा चाहिँ युवाहरूको केही कमजोरी रह्यो, अघिल्ला पुस्ताहरूले गर्ने कुरा। र यो पछिल्लो पिँढीमा आइसकेपछि, हाम्रो पुस्तामा आइसकेपछि एउटा पोजिटिभ पक्ष के भने मभन्दा धेरै अग्रज नेताहरू हुनुहुन्छ नि त मेरो ठाउँमा। मैले जहाँ अहिले नेतृत्व गरिरहेको छु त्यो ठाउँमा पनि हुनुहुन्थ्यो। उहाँहरू सबैले चाहिँ एकपटक चाहिँ युवाले मैले गरेको चाहिँ त्यहाँ गरेको पार्टीको काम, सामाजिक काम र जनतासँग गरेको व्यवहार त्यो हिसाबले चाहिँ देखिसकेपछि मैले जति बेला जिल्ला कमिटीको सदस्य भएँ त्यति बेला उहाँहरूले हेरिसकेपछि चाहिँ विश्वास गर्ने वातावरण चाहिँ मैले बनाएँ भन्नु पऱ्यो। बनाइसकेपछि हामीलाई चाहिँ पार्टीले विश्वास गर्यो, निर्वाचनका निमित्त टिकट दियो, उठ्यौँ, जित्यौँ पनि। त्यसपछि चाहिँ रह्यो कुरा त्यति बेला र अहिले जति बेला चाहिँ कस्तो समस्या थियो भने गाउँपालिकाभित्र हेर्ने हो भने अत्यन्त समस्या थियो। बर्खा लगाएपछि गाडी नै जान्थेन, 3 महिना गाडी नै उक्लिन्थेन होइन। खानेपानी चाहिँ को हाकारै थियो हाम्रो त। फेरि सबै ग्रामीण बस्ती, तलपट्टि महल हुने, माथिपट्टि चाहिँ बस्तीहरू हुने, अनि लामो ग्राभिटी गरेर लिएर आउँदा पनि, पाइपलाइनबाट ल्याउँदा पनि लामो लाइनमा लिएर आउनुपर्ने, पर्यटनका हिसाबले पनि त्यस्तै, कृषिका पशुका हिसाबले भन्ने हो भने त जम्मा 8वटा मात्रै संस्थाहरू दर्ता थियो। अहिले म पछि भन्ने छु होइन, त्यस्तो अवस्था थियो। अरू शैक्षिक अवस्था हेर्ने भने भवनहरू जीर्ण भएका, गुणस्तर चाहिँ त्यस्तै खालको, स्वास्थ्य हेर्ने भने स्वास्थ्यको पहुँचै नपुगेको भनौँ। यो त भर्खर स्थापना भएको स्थानीय तह हो नि त, त्योसँगै हामी चाहिँ गएको। त्यति बेला वडा कार्यालयहरू पनि सबै वडामा पुर्याउन सकेको अवस्था थिएन। त्यति बेला र अहिलेको चाहिँ परिवर्तन हेर्ने भने हामीले रूपाको सङ्गालो मार्फत किताब पनि निकालेका छौँ। तपाईँले हेर्नुहोस्, त्यति बेला र अहिलेको चाहिँ अनुभूत हुने गरेर परिवर्तन चाहिँ गर्न सकेका छौँ। जनतालाई सन्तुष्ट पार्न सकिया छ? यो आवश्यकताहरू असीमित छन्, त्यसो हुँदाखेरि के सन्तुष्टि भन्ने कुरा पूर्ण सन्तुष्टि बनाउन त सकिँदैन, तर हामीले गरेको कामप्रति मलाई लाग्छ जनताहरू सन्तुष्टै हुनुहुन्छ हैन। खास चाहिँ के गर्यो भनेदेखि जनतालाई खुसी पार्न सकिँदो रहेछ? यसो जनताको ठुलो त्यस्तो अपेक्षा पनि छैन हैन। जनतालाई आधारभूत आवश्यकता चाहिँ पुरा गरिदिनु पर्यो। उहाँको घरमा खानेपानी पुग्न पर्यो, घरमा चाहिँ बाटो पुग्न पर्यो, अनि उहाँको घरमा चाहिँ चुलो चल्ने वातावरण बन्न पर्यो। कति चाहिँ अब त्यो सबै एकैचोटि त सकिँदैन हैन, बन्न पर्यो। अनि त्यहाँ भएका चाहिँ लोकल लेभलका सानातिना विकास, समाज घरहरू, अनि त्यसपछि चाहिँ पर्यटनहरूलाई जोडेर गर्ने कुरा, कृषिलाई जोडेर गर्ने कुरा, पशुलाई जोडेर गर्ने कुरा, तिनीहरूमा चाहिँ हामीले सबैतिर, हाम्रो चाहिँ गाउँपालिकाको नारै छ रूपाको पहिचान, सबै क्षेत्रमा समृद्धिको अभियान। यो नारालाई चाहिँ सार्थक बनाउनका निमित्त लागेका छौँ। हामीले शिक्षामा, स्वास्थ्यमा त्यही हिसाबले चाहिँ व्यवस्थित गरेर लागेको हुनाले सामान्य कुराले पनि जनताको मन छुन सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले देखाउन सकेका छौँ। सामान्य कुराले पनि जनताको मन छुन सकिँदो रहेछ। ठुल्ठुला कुरा गर्न जरुरी छैन, सपना बोकाउन जरुरी छैन हैन। सपना नि देख्न पर्छ, नदेख्ने भन्ने त हुँदैन। तर जस्तो म तपाईँलाई उदाहरण भनौँ, हाम्रो गाउँपालिकाभित्र हामी आउँदा खाने पानी जम्मा 100
2 घरमा थियो हैन 5100 घर छ हाम्रो गाउँपालिकाभित्र 5000 घर छ हैन त्यो मध्ये चाहिँ केही छोड्नेहरूको छ बस्नेहरूको पनि छ कहिले बस्ने कहिले बजार बस्ने कहिले उता बस्नेको पनि छ त्यो मध्येमा अहिले 90% घरमा हामीले एक घर एक धारा पुरा छ हैन उहाँहरू कति टाढासम्म पानी बोकेर लिएर आउनु पर्थ्यो हैन कहिले पानी नै नहुने अवस्था पनि थियो तर त्यसलाई चाहिँ केही हदसम्म हामीले पुरा गर्यौं नि त हैन पुरा गर्यौं अब प्राविधिक शिक्षा पढ्नको निमित्त हाम्रा त्यहाँका जनताहरू विद्यार्थी भाइ बहिनीहरू चाहिँ धेरै टाढा टाढासम्म जानु पर्थ्यो अहिले त्यहीँबाट प्राविधिक शिक्षा सुरु गरेका छौँ अङ्ग्रेजी माध्यमको पढाइ सुरु भएको छ हैन अब बाटो चाहिँ मुख्य बाटाहरू लगभग हामीले पिच गरेका छौँ अब एउटा दुईटा बाहेक अब ती यस्ता कामहरूले चाहिँ जनताको मन छुने कुरा चाहिँ यिनै हुन् एउटा देखिने काम हुँदो रहेछ हैन बाटो बनाउनु भयो खानेपानीको धारा जडान गरिदिनु भयो हैन त्यसपछि अरू कुराहरू छन् हैन अस्पतालको निर्माण गर्ने कुराहरू छन् देखिने खालका भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरा अर्को नदेखिने तर त्यसले मानिसको जीवनमा आउने सकारात्मक परिवर्तन हजुर हैन जस्तो मानिसहरूको आनीबानीमा सोचमा सामान्य परिवर्तन गर्न सकियो भने त्यस मार्फत पनि उनीहरू समृद्धितर्फ लाग्ने हैन उद्यमतर्फ लाग्ने गरी खाउँ भन्नेतर्फ जाने उनीहरूलाई हेरेर अरूले गरी खान सक्ने सिक्ने हुँदो रहेछ त्यतापट्टिको पाटो चाहिँ कस्तो रह्यो मैले अघि नै अलिकति कुरा कोट्याएको थिएँ नि हाम्रो गाउँपालिकाभित्र कस्तो भने हामीले एउटा तथ्याङ्क निकालेका थियौँ 1851 जना विदेशमा हुनुहुँदो रहेछ हाम्रो गाउँपालिकाभित्र हैन ती 1851 जनाको परिवारको चाहिँ स्थिति हेरेका थियौँ हामीले पारिवारिक स्थिति प्रायको घरमा रोजगारी चाहिँ छैन हैन प्राय त्यस कारणले उहाँहरू चाहिँ विदेशी निवास छ अहिले त हुन त हाम्रो देशको निमित्त त विदेश जाने दाजुभाइहरू सबै चाहिँ भगवान सरह हुनुहुन्छ किनभने बाहिरबाट चाहिँ रेमिटेन्स ल्याएर देश धान्न पर्ने अवस्था छ यही उत्पादन 1851 जना भन्नुभयो हैन तिनीहरू प्रत्येक एक व्यक्तिले कमाउनु भएको छ अरु परिवारका मान्छेहरू त्यसलाई खर्च गर्छ र अनि त्यसपछि मैले त्यो भइसकेपछि मैले के सोचे भने अब उहाँहरू जस्ता मान्छे विदेशी नबाट चाहिँ कम गर्नलाई के गर्न पर्छ त भनिसकेपछि हामी आउँदा जम्मा 8वटा संस्था कृषि का सहकारी फर्महरू मात्र दर्ता थिए हैन त्यसपछि हामीले के गर्यौं भने एक गाउँ एक उत्पादन एक घर एक टनल अनि त्यसपछि चाहिँ जसले पहिलो कुरा चाहिँ जसले व्यवसाय गर्न चाहन्छ उसलाई चाहिँ तालिमको व्यवस्था गाउँपालिकाको तर्फबाट त्यो गरिसकेपछि अहिले चाहिँ हाम्रो गाउँपालिकाभित्र संस्था दर्ता कृषि र पशुमा अनि व्यवसायमा मात्र गर्ने संस्थाहरू चाहिँ 430 वटा संस्था चाहिँ दर्ता भइसकेको छ भनेको 430 जनाले रोजगारी त प्रत्यक्ष पाउनुभयो नि त त्यहाँभित्र पनि अझ ठुला फर्महरू सञ्चालन गर्ने केही उद्योगहरू सञ्चालन गर्ने हुनुहुन्छ त्यहाँबाट रोजगारी त सिर्जना भइरहेछ हैन यसरी चाहिँ गरेका छौँ अनि अर्को कुरा चाहिँ समाजलाई राम्रो बनाउनका निमित्त समाजमा कस्तो खालको विकृति भछ भने युवाहरू चाहिँ कुलततर्फ लाग्ने बेरोजगारी भइसकेपछि स्वाभाविक हिसाबले चाहिँ समय पास गर्नका निमित्त एक ठाउँ जम्मा हुने त्यसपछि चाहिँ मैले इंगित गर्न खोजेको त्यतापट्टि लाग्ने अनि त्यसको नियन्त्रणको निमित्त हामीले पहिलो चरणमा चाहिँ गाउँपालिका विद्यालयबाट सुरु गर्यौं विदेशबाट किट मगाएर हाम्रा भित्र दुर्व्यसनी लागेका युवाहरू कति हुनुहुन्छ भनेर विद्यालयबाट सुरु गर्यौं त्यसमा चाहिँ हामीले पहिलो वर्ष हेर्दाखेरि चाहिँ त्यो 35% देखियो भनेको ठुलो संख्या हो नि त हैन क्लब र विद्यालयको हेर्दा 35% युवाहरूले चुरोट खाने गाँजा खाने मदिरा सेवन गर्ने हैन त्यस्ता खालका देखिसकेपछि हामीले दोस्रो वर्ष चाहिँ उहाँहरूलाई ओरिएन्टेसन गर्यौं त्यो जो हुनुहुन्थ्यो उहाँको परिवार सहित गरिसकेपछि दोस्रो वर्ष एकैचोटी 11% मा झार्यौं हामीले त्यसलाई हैन अनि बिहान 8 बजेबाट 5 बजेसम्म त रक्सी बेच्न पाउने मदिरा बेच्न पाउने शुद्धिजन्य पदार्थहरू चाहिँ बालबालिकालाई बेच्न नपाउने ऐनलाई चाहिँ कडाइका साथ लागू गर्ने वर्षको 2 चोटि चाहिँ अनुगमन गर्ने हामीले अस्ति मात्र चाडबाडको चाहिँ लाई मध्यनजर गरेर नै अनुगमन गर्यौं त्यो गर्ने र उहाँहरूलाई चाहिँ टोलमा क्लबमा चाहिँ महिला दिदीबहिनीहरूलाई युवाहरूलाई बालबालिकाहरूलाई चाहिँ ओरिएन्टेसनका कार्यक्रम गर्ने हाम्रो उपाध्यक्षसँग जोडेका महिलाका कार्यक्रमहरू छन् त्यसलाई चाहिँ गर्ने र उहाँहरूलाई स्वरोजगार बनाउने र सकारात्मक दिशातिर लाने हाम्रो चाहिँ पहल यसरी चाहिँ गर्यौं अनि त्यसपछि त्यसले केही पोजिटिभ भाइब्रेट चाहिँ दिएको छ यहाँले भन्नुभयो साँझ 5 बजे भन्दा अगाडि हैन मदिराजन्य पदार्थ बेचबिखन गर्न हैन अगाडि पछाडी बेचबिखन गर्न पाइदैन अगाडि बेचबिखन गर्न पाइयो ए भनेसी 5 बजे पछाडी साँझ पछाडी पाइएन त्यसले कस्तो प्रभाव पार्यो त्यसले चाहिँ मान्छे दिउँसै खाएर हल्लिने चाहिँ अलि कम हुन्छ हैन
अनि बेलुकीमा हो नि त अलि बढी हुने अनि त्यसपछि 5 बजे पछाडि मात्र काममा व्यस्त हुन्छ 5 बजेपछि किन्न नपाएपछि त त्यसले धेरै नियन्त्रण गर्दो रहेछ त्यो चाहिँ छ अहिले आमासम्म युवा क्लबहरूले पनि धेरै सहयोग गर्नुभएको छ म धन्यवाद पनि दिन चाहन्छु तपाईँको मिडिया मार्फत राजनीतिक कर्मीहरू बुद्धिजीवीहरूले पनि त्यो अभियानलाई चाहिँ सहयोग गर्नुभएको छ धेरै नियन्त्रणमा चाहिँ आज हाम्रो प्रहरीहरूले अनि अरू साथीहरूले पनि अनुगमन गर्नुहुन्छ कार्यालयको तर्फबाट पनि अब यस्ता कुराले चाहिँ सानो कुराले पनि प्रभाव चाहिँ पर्छ फेरि समाजमा त्यसलाई चाहिँ प्रभाव पर्छ अनि बेला बेला ओरिएन्टेसन गर्ने उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने होइन यस्ता सेमिनारहरू चाहिँ चलाउने त्यो चाहिँ गाउँपालिकाको तर्फबाट हामीले गरिरहेको छौँ गाउँ गाउँमा सिंहदरबार होइन अहिले तपाईँले पत्र पत्रिका सञ्चार माध्यम हेर्नुभयो सुन्नुभयो भने सिंहदरबार होइन त्यहाँ चाहिँ सिंहदरबारमा भएका विकृति चाहिँ पुगे भन्ने खालका समाचारहरू बढी मात्रामा आउँछन् होइन होला केही तपाईँहरू जस्ता युवा जसले नेतृत्व गर्नुभएको छ राम्रो काम पनि गर्नुभएको छ सबैलाई एकै ठाउँमा हाल्नु उपयुक्त होइन यद्यपि त्यो खालको विकृति आयो भन्ने टिप्पणी आउनुको कारण चाहिँ के हुनसक्छ अब यो चाहिँ के हो भने कति मान्छेमा चाहिँ पुगिसकेपछि यो नोकरसाही पुँजीवादी चिन्तन चाहिँ हुने होइन त्यो भनेको के हो भने आफू लाभमा पुगिसकेपछि त्यसलाई दुरुपयोग गरेर धन कमाउनुपर्छ भन्ने मान्यता होइन पैसा कमाउनुपर्छ भन्ने मान्यता अनि अर्को कुरा के हो भने राजनीतिक भविष्य नभएकाहरूले म एकैचोटि हो यही के अरे बेला चाहिँ उ गर्नुपर्छ अब मेरो केही नि छैन भन्ने समाजप्रति उत्तरदायी नहुने त्यस्ता मान्छेहरूले चाहिँ त्यो गर्ने हो होइन हामीले पनि सुनेका छौँ त्यस्तो संसदले मन्त्रीले होइन अथवा मन्त्री नै नियुक्ति गर्दा संसदै नियुक्ति गर्दा के अरे जनप्रतिनिधिहरूलाई चाहिँ टिकट दिँदाखेरि त्यहाँ पैसाको चलखेल भयो भन्ने कुरा अनि तल चाहिँ जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि अनि त्यसपछि यति खर्च भयो त यो पैसा चाहिँ उठाउनुपर्छ भन्ने कुरा चाहिँ मानसिकता राख्ने अनि आफ्ना डोजरहरू लगाउने त्यही खालका व्यवसाय गर्ने जोडिएर गर्ने कमिसनमा लाग्ने त्यो चाहिँ कहीँ कहीँ हामीले पनि त्यो सुन्छौँ तर यो एकदम बेठिक कुरा हो यसलाई बाहिर लिएर आउन साथीहरूले होइन त्यो गलत कुरालाई चाहिँ हाम्रा जस्ता भएका ठाउँमा हाम्रो जस्तो काम भएको ठाउँ आएर देखाउनु पर्यो मैले त प्रत्येक ठाउँ भनेको छु जहाँनिर कमजोरी छ औँलो उठाउनुहोस् त्यहाँनिर हामी चाहिँ जवाफ दिन तयार छौँ हाम्रो गाउँपालिकाभित्र हामीले त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता छ आफू पनि 1 रुपियाँ गर्दैनौँ रुपियाँ कसैलाई गर्न पनि दिनौँ हाम्रो नारै हो यो होइन त्यस कारणले हामीले त्यसरी त्यो अनि सबै टिमवर्क मिलेर काम गर्न पर्यो नि त हाम्रोमा भएको कर्मचारीको संयन्त्र पनि भर्खरको युवा खालको छ हामी पनि जनप्रतिनिधिहरू प्राय युवै छौँ त्यो कारणले हाम्रो स्पिड मिलेको छ काम गरेका छौँ हाम्रो भविष्य पनि छ हामी भोलि पनि गर्दैनौँ अहिलेको समाज पहिलाको जस्तो होइन अहिले मिडियाहरू छन् विभिन्न चाहिँ संवैधानिक अङ्गहरू छन् होइन अनि त्यसपछि जनताहरू पनि सचेत छन् त्यो हिसाबले अनि अर्को कुरा के हो भने जिम्मेवार जनप्रतिनिधि भयो भने चाहिँ त्यसलाई चाहिँ नियन्त्रण पनि गर्न सकिन्छ त्यो हिसाबले चाहिँ अगाडि बढाएर लानुपर्छ त्यस्ता कुराहरूलाई चाहिँ निस्तेज बनाउँदै जानुपर्छ र राम्रा भएका ठाउँहरूलाई चाहिँ तपाईँहरूले पनि उजागर गरिदिनुपर्छ किनभने मिडिया पनि एउटा शक्ति हो राम्रो पनि छ है यहाँ छ है भन्यो भने अनि राज्यले पनि त्यो खालको चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो हामीलाई युवा परिषदले देशभरिको कार्य सम्पादनमा चाहिँ युवा मैत्री काम गरेको भएर 5 लाख रुपियाँ पहिलो भएको हुनाले 5 लाख रुपियाँ पुरस्कार पनि दियो नि त होइन त्यो गऱ्यौँ भूकम्पमा पनि हामी यो देशभरिमा सबभन्दा धेरै घर बनाउने वडा चाहिँ हाम्रो गाउँपालिका हो गाउँपालिकाको वडा हो होइन भूकम्पमा पनि हामीले त्यसरी गऱ्यौँ अनि के अरे हाम्रो सो मूल्याङ्कनमा पनि हाम्रो गाउँपालिका अब्बलै ठहरियो त्यसरी चाहिँ हामीले काम गरेका छौँ त विभिन्न मूल्याङ्कनका इन्डिकेटरहरू पनि के छन् भनेर चाहिँ हामीले चाहिँ त्यहाँ हेरिदिनु पऱ्यो ती कुरालाई बाहिर ल्याइदिनु पऱ्यो राम्रा भएका ठाउँहरूलाई यो है राम्रो अभ्यास भन्यो भने अर्काले पनि सिक्छ त्यो गर्नु पऱ्यो त्यो गर्न सकियो भने चाहिँ त्यस्ता कामहरू नियन्त्रण गर्न सकिन्छ युवालाई अवसर दिने सन्दर्भ हामीले सुरुबाट जोड्यौँ अवसर पाए गरी देखाउन सक्छन् भन्ने उदाहरण होइन रूपा गाउँपालिकाको अध्यक्ष हो होइन यसमा भन्नलाई कुनै कन्जुसाइ मैले राखिनँ किनकि धेरै प्रशंसा नगर्नु भन्छन् फेरि प्रश्न तिर्स्याउनुपर्छ तपाईँले काम गर्ने दौरानमा राजनीतिक नेतृत्वबाट आएका अब्स्ट्याकलहरू के हुन् के छन् अब यस्तो यो म तपाईँलाई एउटा उदाहरण भनौँ पहिला नि मैले एक ठाउँमा भने त्यहाँ म सुरुमा निर्वाचित भएँ निर्वाचित भइसकेपछि अब हाम्रो गाउँपालिकाको आन्तरिक आम्दानी चाहिँ जम्मा 8 लाख थियो हामी आउँदा होइन अहिले त्यसको आन्तरिक आम्दानी हामीले 1 करोड 35 लाख पुऱ्याएको छ 8 लाखबाट 1 करोड 35 लाख भनेपछि कति गुणा हो तपाईँ आफै हिसाब गर्नुहोस् होइन पुऱ्याएको छौँ अनि स्रोत साधन कमी त्यहाँ हाम्रोमा गिटी बालुवा चाहिँ बिक्री हुन्थ्यो हामी आउनुभन्दा पहिला त्यहाँ राजनीतिक दलका केही नेतृत्वहरू मिल्ने
अनि त्यसपछि चाहिँ त्यो उहाँहरूले चाहिँ सीमित पैसामा जम्मा 1 लाखमा मात्रै टेन्डर भएको थियो होइन 1 लाखमा मिलेर चाहिँ लिने अनि दिने। अनि म आइसकेपछि त्यहाँ त्यो खालको एउटा समूहले चाहिँ हामी तपाईँलाई चाहिँ यो गाउँपालिकालाई 3 लाख रुपियाँ दिन्छौँ। अनि 3 लाख दिएपछि त्यो चाहिँ पछि दोस्रो वर्ष 5 लाख बनाउनुहोस् त्यसरी चाहिँ उ गर्न पर्यो के अरे दिन पर्यो र हामीले काम गर्न पाउनु पर्यो त्यो वातावरण पुगे होइन 5 बनाइदिन हामी दोस्रो वर्ष 5 बनाइदिन्छौँ तेस्रो वर्ष अलिकति बढाउनुहोस् त्यसरी चाहिँ गरौँ र एउटा सम्झौता गरौँ भनेपछि म पनि केमा पोजिटिभ भएँ भने 1बाट 3 त होइन 300% बन्ने कुरा 200% बन्ने कुरा त ठुलो कुरा हो नि त। अर्को वर्ष त 500% बढ्दैछ त्यो त ठुलो कुरा हो। ठिक हो उहाँहरूले भनेको जोस् मलाई सहयोग गर्ने गरेर आउनुभयो है भने। अनि त्यसपछि चाहिँ यो गरे बापत तपाईँलाई नि केही हेर्छौँ भन्नु भनेपछि त मलाई के शङ्का लाग्यो भने यहाँनिर कुछ छ 1 को 3 बनाउँदा ठिक छ होइन त्यहाँबाट तपाईँलाई पनि लाभ छ भनेपछि तपाईँलाई पनि केही हेर्छौँ यो गरे बापत भनिसकेपछि त मान्छेको मनसाय गलत देखियो नि त्यहाँनिर। अनि मैले के भने तपाईँहरूले 1 को 3 बनिन्जेलसम्म म अहिलेसम्म चाहिँ भ्रममै रहेछु होइन मैले दिनुपर्छ यत्रो धेरै मलाई सहयोग गर्नुभयो भनेर आउनुभयो भन्ने भयो र म तपाईँहरूसँग पोजिटिभ थिएँ। तर तपाईँहरूले को यो शब्दले चाहिँ अब म टेन्डर निकाल्छु जति यहाँ सक्नुहुन्छ त्यति हाल्नुहोस् होइन नपरे पनि म 3 नपरे पनि चित्त बुझाउँछु जम्मै 1 लाख खाएको घाट होइन गरे काम गरे घाट 3 लाख जाँदा त धेरै नै हो। अनि पछि हामीले चाहिँ त्यसैलाई आधार बनाएर न्यूनतम 3 लाख भनेर खोल्यौँ त्यहाँ 3 लाख भनेर खोलेको 56 लाख पर्यो 56 लाख पर्यो भनेपछि त त्यहाँ यहाँभित्र त यस्तो खालको खेल हुँदो रहेछ नि त। त्यसमा विभिन्न खालका प्रेसरहरू पनि आए होइन तर मलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट चाहिँ पूर्ण सहयोग भयो त्यसमा चाहिँ ठिक छ यसरी जानुपर्छ भन्ने। अनि अहिले के हो भने तपाईँले भन्न खोजेको कुरा जोड्दैछु। अनि के हुन्छ भने कहिलेकाहीँ आफ्नै पार्टीभित्र पनि अब यस्तो खालको काम गरिदिनु पर्यो यो गर्न पर्यो भनेर सामान्य प्रेसर चाहिँ आउँछन्। तर मैले निर्वाचित हुँदै तपाईँले मेरो घोषणा पत्र पनि हेर्न सक्नुहुन्छ 75% काम पुरा गरेका छौँ घोषणा पत्रको होइन गरेका छौँ। मैले त्यति बेला नि भनेको थिएँ सक्ने काम राख्ने हो नसक्ने काम राख्ने होइन घोषणा पत्रमा। केही चाहिँ दीर्घकालीन खालका छन् जस्तो कोइलेनीको हाइड्रो बनाउने अनि केबल कार लिएर आउने यस्ता कामहरू चाहिँ 1 वर्ष हुने होइन नि त। त्यसको सम्भाव्यता अध्ययन गर्दै गइरहेछौँ हामीले त्यसको समन्वय गरेका छौँ त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाने भनेका छौँ होइन त्यो गर्ने कुराहरू चाहिँ। अनि त्यसमा चाहिँ के हुन्छ भने नेताहरूको चाहिँ कहिलेकाहीँ अब माथिका उहाँहरूको अब हाम्रो चाहिँ राजनीतिक हाइट हामीभन्दा धेरै माथिका पनि हुनुहुन्छ नि त उहाँहरूको यसो गरे हुन्थ्यो यस्तो गरे हुन्थ्यो भन्ने हुन्छ। मैले त्यति बेला के भनेको थिएँ भने सुरुमै मलाई फ्री टाइपले काम गर्न दिनुहोस् राजनीतिक हस्तक्षेप गर्ने अरू कुरा चाहिँ नगर्नुहोस्। समस्या पऱ्यो अथवा मैले बिगारे नियन्त्रण त गर्नु पऱ्यो पार्टीको फेरि त्यो जिम्मा पनि हो त्यो भयो भने चाहिँ तपाईँहरूले अङ्कुश लाउने काम गर्नुहोस् न त नगर्नुहोस् भने चाहिँ अहिले त्यस्तो चाहिँ छैन। तर यदा कदा त्यो चाहिँ देखिन्छ धेरै ठाउँ देखिन्छ राजनीतिक हस्तक्षेप गर्ने यो गरिदिनु पऱ्यो ऊ गरिदिनु पऱ्यो भन्ने एउटा सेटल गर्नु पऱ्यो भन्ने फलानालाई दिनुहोस् ढिस्कानालाई दिनुहोस् भन्ने त्यो तपाईँ भन्नु न हाम्रो गाउँपालिकाभित्र हामीले ठुला ठेक्का सबै ठेकेदारलाई ठेक्का मार्फतै गरिदिन्छौँ त्यहाँ होइन त्यो पनि टेन्डर गरिदिन्छौँ। प्रतिस्पर्धा भइसकेपछि कोही बोल्ने औँलो ठडाउने ठाउँ छैन त होइन। मैले त तपाईँको मिडिया मार्फत नि भने 1 रुपियाँ कहीँ दुरुपयोग भएको छ भने बरु हाम्रा जहाँ जहाँ उपभोक्ता समिति बसेका छन् चाहे काङ्ग्रेसका बसुन् चाहे एमालेका बसुन् माओवादीका बसुन् राप्रपाका बसुन् जो बसुन् बरु उसले 2-4 रुपियाँ त्यहाँ चाहिँ लगानी गरेका छ सेक्रिफाई गरेका छ तर रुपियाँ दुरुपयोग हुन चाहिँ दिएको छैन। त्यस्ता कैयौँ उदाहरण देखाइन्छौँ हामी काम गर्दा अलिअलि मनसाय के अरे गलत मनसाय राखेको तर पछि चाहिँ हामीले त्यसलाई सुधारेर चाहिँ उहाँहरूलाई त्यो नभई हुन्न भनिसकेपछि यसो रहेछ भनेर उहाँहरूलाई नि क्लियर बनाएर पठाएको चाहिँ छौँ हामीले। त्यसकारण राजनीतिक दलका नेताहरू जो ठाउँमा पुगे कार्यान्वयन तहमा उनीहरूले तपाईँको ठाउँमा भएको भए के भन्ने थियो होला भने 1 लाख रुपियाँ आइरहेको ठाउँमा मैले 3 लाख आउने बनाएँ त भनेर देखाउँथ्यो होला होइन। त्यसैलाई प्रक्रियामा गयो भने 56 लाख आउँदो रहेछ एउटा उदाहरण होइन सिम्पल कहाँबाट कसरी चाहिँ हामी कहाँ। त्यसकारण अब त्यस्तो हुन्छ क्या मैले अब यो तपाईँ मार्फत म के भन्न चाहन्छु भने सबै ठाउँमा चाहिँ हामीले इमान्दारपूर्वक काम गर्ने हो भने ठाउँ सजिलै बनाउन सकिन्छ। तपाईँ हाम्रो ठाउँ हेर्नु न यस्तो हो 22 सालमा गएको बाटो 22 सालमा लिएर गएको बाटो नरबेजङ साई त्यतिखेर राज्यमन्त्री हुनुहुन्थ्यो महेन्द्र राजा त्यति बेला जिपमा गएको पोखरामा आएको पहिलो जिप तपाईँ पोखराको पहिलो योजना हिमागिरिया
हिमागिरी हो पञ्चायत आइसकेपछि पञ्चवर्षीय योजना अन्तर्गत दोस्रो योजना हाम्रो गाउँपालिकाको योजना हो पोखरा कुन्छा। त्यति बेला यहाँबाट हिँडेर काठमाडौँसँग जाने बाटो थियो, त्यसलाई चाहिँ सडक बनाउने भनेर पोखरा कुन्छाको पञ्चवर्षीय योजना भएको योजनै हरायो बिचमा। ल भन्नुहोस् तपाईँ पृथ्वीराज मार्गै यही हुने होइन, त्यस्तो डाइभर्ट गरेर त्यो बेला सञ्चालन भएको योजना अहिले चाहिँ 60 वर्षपछि हामीले पुरा गर्नुपर्ने यस्तो तपाईँ यो परिवेश छ नि त देशको। त गर्ने हो भने हुँदो रहेछ नि त। एकै वर्ष हाम्रा गाउँपालिकाका मुख्य सडकहरू लगभग 86 किलोमिटर पिच त पुरा भइसक्यो, हुँदो रहेछ नि त एउटै कार्यकालमा। ठिक छ, रूपा गाउँपालिका गण्डकी प्रदेशको राजधानी भएको पोखरासँग जोडिएको गाउँपालिका हो हजुर होइन। राजधानी भन्ने बित्तिकै सम्भावनाको खोजी गर्दै आउने नागरिकहरूको यहाँ लड्को लाग्छ। उनीहरूलाई आवश्यकता परिपूर्ति गरिदिने सन्दर्भ कृषिजन्य पदार्थ लगायतका होइन खाद्यान्न लगायतका कुराहरू वरपरका पेरिफेरीबाट आपूर्ति हुने हो भनेको तिनीहरूको पनि सम्भावना होइन एकदमै राम्रो हुने हो। त्यहाँ उत्पादित वस्तु तथा सेवाहरूको खपत पोखरामा हुन्छ होइन। तर हामी कहाँ के भइरहेको छ भनेदेखि गाउँठाउँमा सडकहरू पुर्याइयो होइन, त्यो सडक पुर्याउने परिपाटी नै एक खालको नेता अथवा चाहिँ कार्यकर्तामुखी खालको भन्ने गरिन्छ होइन। डोजर लग्यो त्यसपछि यसपालि खन्यो, अर्को पालि पनि फेरि खन्नलाई त्योभन्दा अझ बढी खर्च गर्नुपर्ने परिपाटी छ। अनि त्यसरी लगेका सडकहरूमा फेरि गाउँका उत्पादन सहरमा ल्याउने भन्दा पनि सहरमा आएका वस्तुहरू गाउँमा लैजाने साधनको रूपमा प्रयोग भए भनिएको छ। यहाँले अगाडि बताइहाल्नुभयो कृषिका फर्महरू यो ढङ्गले विस्तार भइरहेछन्। त्यो उत्पादनको स्तर चाहिँ कस्तो रह्यो? उत्पादक अहिले चाहिँ हाम्रो दुधमा हामी आत्मनिर्भर भएर नै निर्यात गर्छौँ गाउँपालिकाभित्र। र यो वर्ष हामीले के हो भने पहिलो कुरा हामीले जेसुकै गरे पनि 3टा कुरालाई चाहिँ पूर्वाधार विकास गरेपछि बल्ल यी कुराहरू अगाडि बढ्ने हो होइन। हामी के भन्छौँ भने उत्पादनमा जोड्न सकिएन भन्छौँ। उत्पादनमा जोड्नको निम्ति हाम्रो पोल्याङटारमा फलेको चिज पिप्लेमा फलेको चिज पोखरासँग ल्याउनु पर्यो भने 37 किलोमिटर छ। 37 किलोमिटर कच्चीमा हिँड्न र पक्कीमा हिँड्न कति फरक पर्छ? तपाईँ पानी पर्यो भने गाडी उक्लिँदैन होइन। पहिला बाटो पिच गराउनु पर्यो, अनि त्यसपछि चाहिँ गएर बिजुली पुग्न पर्यो, अनि पानी पुग्न पर्यो, सिँचाइको व्यवस्था हुनु पर्यो। यो पूर्वाधार तयार गरिसकेपछि बल्ल तपाईँहरू व्यवसाय हामीले त्यसको चाहिँ एउटा आधार हाम्रो मैले अलि अस्ति नै पनि सामाजिक सञ्जालमा राखेको थिएँ। हामी निर्वाचित भइसकेपछि हामीले 1 वर्षमै 37 किलोमिटर चाहिँ सिँचाइको व्यवस्था गरेर रहेछ, पक्की कुला नहरहरू चाहिँ बनाएर रहेछ होइन। अनि त्यसपछि अहिले घर घरमा धारा पुर्याएका छौँ। न्यूनतम एउटा टनलको सिँचाइ त त्यहीँबाट पनि व्यवस्थित गर्न सकिन्छ होइन। र अनि त्यसपछि सडक चाहिँ मुख्य सडकहरू चाहिँ पिच गरेका छौँ। बिजुली चाहिँ सबै ठाउँमा पुर्याएका छौँ। अहिले काठका पोलबाट स्टिल पोल चाहिँ स्थापना गर्ने, त्यो काठका पोललाई विस्थापन गर्ने भनेर पनि हाम्रो त्यो कार्यक्रम पनि सञ्चालन भइरहेछ होइन। हामीले त्यो पनि गरिरहेछौँ। यो सँगै चाहिँ हामीले अब दुधमा आत्मनिर्भर बनाएका छौँ। पकेट क्षेत्र ब्लकहरू चाहिँ छुट्याएर चाहिँ हामीले त्यो खालको चाहिँ कार्यक्रम धानको ब्लक, कफीको पकेट क्षेत्र ब्लक होइन, अनि त्यसपछि केराको पकेट क्षेत्र, अनि अरू तरकारी फलफुलहरूको पकेट क्षेत्र, बाख्राको भैँसीको पकेट क्षेत्र, त्यसरी चाहिँ गरेका छौँ। र अब यो वर्ष चाहिँ हाम्रो एक घर एक टनेलको कार्यक्रम छ। 1000 टनेल चाहिँ हामीले यो वर्ष निर्माण गर्छौँ। त्यहाँबाट तरकारीमा आत्मनिर्भर बन्ने मात्र होइन, निर्यात गर्ने पनि गर्छौँ। अहिले तपाईँले भनेको समस्या चाहिँ छ गाउँमा, यहाँबाट तरकारी लिएर जाने अनि त्यसपछि उताबाट रेमिटेन्स लिन आउने, यस्तो खालको परम्परा चाहिँ छ। अब त्यसलाई चाहिँ हामीले बिस्तारै एकैचोटि सबै चेन्ज गर्न त सकिँदैन, बिस्तारै परिवर्तन गर्ने भनेर त्यो दिशातर्फ चाहिँ लागिरहेछौँ। कृषिमा पनि हामीले पकेट क्षेत्र ब्लकहरू चाहिँ निर्माण गरेर त्यसरी चाहिँ कामहरू उत्पादन गर्ने त्यो चाहिँ गरेका छौँ। चिस्यान केन्द्रहरू राख्ने, त्यो गाउँपालिकाको तर्फबाट त्यो पूर्वाधारहरू तयार गर्ने, प्राविधिकहरू 24 घण्टा खटाउने, निःशुल्क नस्ल सुधार हाम्रो गाउँपालिकाभित्र नस्ल सुधार गर्नु पर्यो भने निःशुल्क EI सेवा चाहिँ निःशुल्क रूपमा दिन्छौँ गाउँपालिकाभित्र हामीले त्यो गरेका छौँ। राँगो बोकाहरू वितरण, गोठहरू चाहिँ निर्माण गर्ने, भकारा सुधारका कार्यक्रमहरू, अब यस्ता कार्यक्रमहरू। अनि त्यहाँ भएका वस्तुहरूलाई चाहिँ उत्पादित गरेर बाहिर जस्तो काठ हुन्छ हाम्रो गाउँपालिकाभित्र, काठ चाहिँ तयारी बनाएर पठायो भने चाहिँ मूल्य पर्छ होइन। अनि त्यहाँ केही मान्छेहरूले रोजगारी पाउँछौँ त्यो चाहिँ गर्ने। अब इँटा भट्टाहरू चाहिँ खोल्न थालेका छन्, उन्नत जातका उन्नत खालका अलि व्यवस्थित खालका ती कामहरू चाहिँ गर्ने, यो चाहिँ गरेका छौँ गाउँपालिकाको तर्फबाट चाहिँ। त्यसले केही न केही परिवर्तन चाहिँ लिएर आएको छ स्वाभाविक हिसाबले। अलिकति द्वन्द्वको सन्दर्भ हजुर, केन्द्र सरकारले मलाई अधिकार दिएन होइन, त्यसो हुँदाखेरि मैले भयङ्कर गर्थेँ, केही गर्न पाइनँ भन्छ प्रदेश होइन।
प्रदेशले त हेर्दै हेरेन हाम्रा भएका अधिकारहरू संविधानमा यही उल्लेख गरिएका थिए होइन, हामीलाई केही दिएन, पूर्वाधारहरू पनि भएन, केही भएन, प्रदेशले सबै खोस्यो। हाम्रा बरु हिजो स्थानीय तहहरू अलि बलिया थिए होइन, स्थानीय निकायहरू भनिन्थ्यो पहिला, निकायहरू बरु बलिया थिए, हामी त पङ्गु भयौँ भन्ने खालको तर्क गर्ने स्थानीय तहका मान्छेहरू। अनि केन्द्र सरकारले फेरि स्थानीय तह र प्रदेशले हामीलाई टेरेनन् भन्ने खालको प्रवृत्ति छ नि। तपाईँलाई त्यस्तो खालको कुनै अप्ठ्यारो रह्यो जसले गर्दाखेरि अधिकार नपाएका कारणले होइन, सहयोग नगरेका कारणले मैले मेरो ठाउँमा मेरो स्थानीय तहमा काम गर्नलाई पाइनँ भन्ने खालको? म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826600262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। Karmacharya Cocoa, the most delicious coconut biscuits. Karmacharya Coconut, swadilo tha, meetho tha, sabai bhanda tasty tha. Karmacharya Cocoa, the most delicious coconut biscuits. लेखनाथको मुटु अर्गौँ चोक अनि अर्गौँ चोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ।
हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा, 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806630506, मधुसूदन बस्याल 980663 70481, बालकृष्ण बस्याल 9815181437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसी औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 0165364552, 9801413504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा। नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98460 32154। तपाईँलाई त्यस्तो खालको कुनै अप्ठ्यारो रह्यो जसले गर्दाखेरि अधिकार नपाएका कारणले, होइन, सहयोग नगरेका कारणले मैले मेरो ठाउँमा, मेरो स्थानीय तहमा काम गर्नलाई पाइनँ भन्ने खालको? मैले त्यो त्यति धेरै अनुभूत त गरिनँ। क्षमतामा नि फरक पर्ने कुरा हो, कति समन्वय गर्न। जस्तो त्यसको पूर्वाधार स्थानीय तहले बनाइदियो। केही प्रदेश सङ्घका चाहिँ सुधार्नुपर्ने कामहरू चाहिँ छन् है, नभएका भन्ने होइन। म त्यो अहिले एकछिनपछि आउँछु। जस्तो सुरुको वर्ष के हो भने सुरुमा व्यवस्थापनको निमित्त भनेर 45 लाख रुपियाँ चाहिँ प्रत्येक पालिकालाई पठाएको थियो, होइन, पठाएको थियो। त्यसमा चाहिँ धेरै पालिकाहरूले आफ्नो त्यो साविको गाविस भवन अथवा वडा कार्यालय भएको ठाउँलाई चाहिँ तला थप्ने, अनि कतिले चाहिँ आफ्ना भवनहरू बनाउने, त्यो काम र फर्निचरहरू व्यवस्थापन गर्ने, त्यो गर्नुभयो। मैले चाहिँ सुरुमा के भने हाम्रो कार्यपालिकाको बैठकभित्र, हाम्रो कार्यपालिकाभित्र नि कस्तो खालको मत थियो भने 45 लाखको डोजर लाउने भने डाँडै रातै देखिन्छ, होइन। अब त्यो 45 लाखले चाहिँ त्यो देखिने काम गर्नुपर्छ भन्ने चाहिँ मान्यता थियो। मैले चाहिँ के भने यो वर्ष चाहिँ हामीले योजना बनाऊ, भएका हामीले कुन कुन ठाउँमा योजना हाल्नुपर्छ त्यसलाई डिपिआर गरौँ भनेर हामीले डिपिआर गऱ्यौँ, होइन। डिपिआर गरिसकेपछि पहिलो वर्षै हाम्रो गाउँपालिकाभित्र हामीले प्रदेश र सङ्घबाट चाहिँ लगभग 1.5 अर्ब पैसा भित्राउन सक्यौँ। हामीले पनि त्यो तयारी गऱ्यौँ त। प्रदेशसँग पनि त्यति बेला सङ्घले प्रदेशलाई बुझाएको, होइन, प्रदेशसँग डिपिआर थिएन, भर्खर भएको संरचना। हामीले डिपिआर गरिदिइसकेपछि हाम्रो गाउँपालिकाभित्र 2टा योजना प्रदेशले हाल्यो, सङ्घले पनि हामीले डिपिआर गऱ्यौँ। सङ्घले पनि सिसुवा पुल्याङटारको बाटो हाल्यो, प्रदेशले चाहिँ रिङ रोडको बाटो हाल्यो, त्यसपछि चाहिँ बेगनास भोल्टारको बाटो हाल्यो। त्यसरी चाहिँ काम गर्न सक्यौँ हामीले। खानेपानीमा पनि हामीले त्यसरी नै प्रदेश सङ्घबाट समन्वय गरेर अरू सङ्घ संस्थासँग समन्वय गरेर पनि लिएर आयौँ। हामीले कति गर्न सक्छौँ, हाम्रो योजना कस्तो छ भन्ने कुरा पनि, क्षमता कस्तो छ र हामीले राखेको योजना चाहिँ कस्तो छ भन्ने कुरा पनि हो। र अनि अर्को कुरा, प्रदेश र सङ्घले स्थानीय तहलाई लाउने ब्लेम चाहिँ के हो भने उहाँहरूले चाहिँ लाउने चाहिँ कम के अरे स्थानीय तह परिपक्कै भएको छैन, त्यो खालको क्षमता विकासै भएको छैन, होइन। त्यो कारणले चाहिँ
हामीले अहिले भर्खर स्थानीय तहलाई दिन सक्दैनौँ भन्ने छ नि। कहाँ क्षमता विकास छैन त्यहाँ ओरिएन्टेसन गर्नु पर्यो नि त, तालिम दिनु पर्यो, त्यो खालको क्षमता विकासका कार्यक्रम ल्याउनु पर्यो नि त। संविधान तालिम गर्ने होइन, यहाँनिर कमजोरी छ त्यसलाई चाहिँ हामीले अलिकति माथि लानु पर्यो भनेर त्यो खालका कार्यक्रम लिएर आउनु पर्यो नि त, ल्याउनु परेन, त्यो गर्नु पर्यो नि त। अनि सङ्घ र प्रदेशले चाहिँ विभिन्न बाहना कमिसन माथि पठाउने चाहिँ सञ्जाल बनाउँदै जाने होइन। यो चाहिँ जुन खालको चाहिँ अहिले इस्टाब्लिस गर्नुपर्ने कार्यालयहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने, अनि त्यसपछि संविधानलाई चाहिँ संविधानको मर्मअनुसार चाहिँ कार्यालयहरू स्थापना गर्नुपर्ने ठाउँ संविधानमा समन्वयात्मक राख्ने भनेर कहाँ लेखेको छ? तपाईँ लेखेकै छैन। कार्यालयहरू चाहिँ अहिले विज्ञ केन्द्रका नाममा, ध्यान केन्द्रका नाममा, अरू केही के अरे कार्यालयका नाममा, समन्वयका नाममा कार्यक्रम राख्ने अनि त्यहाँबाट कार्यान्वयन गर्ने। त्यो परिपाटीले त के हुन्छ नि, स्थानीय तहले एउटा योजना बनाउँछ, सङ्घले एउटा बनाउँछ, प्रदेशले एउटा बनाउँछ, अनि स्थानीय तहले वास्ता गरिदिँदैन अथवा थाहा हुँदैन, हामीसँग सिफारिस समेत नलिकन चाहिँ योजनाहरू सञ्चालन गरेका अवस्था छन् होइन। त्यो गलत परम्परा हो, त्यसलाई डुप्लिकेसन हुन्छ, त्यहाँनिर दुरुपयोग हुन्छ। अनि जति स्थानीय तहको पहुँच पुग्छ त्यति प्रदेशको सङ्घको पहुँच पुग्न सक्छ। त्यहाँको गुणस्तर बनाउने कुरा होस्, योजना बनाउने कुरा, मानौँ हाम्रो गाउँपालिकालाई चाहिँ एउटा आवश्यकता थियो, एक ठाउँमा चाहिँ बाटो बनाउनु पर्ने थियो अथवा पानी बनाउनु थियो, एक ठाउँमा चाहिँ आय आर्जनको काम गर्न पर्ने थियो, त्यो ठाउँमा चाहिँ सङ्घले प्रदेशले अर्कोतिर लगेर बजेट गर्यो भने अनि क्यार अगाडि बढाउने। स्थानीय तह बलियो भए विकसित भएन, प्रदेश बलियो विकसित हुने हो, प्रत्येक स्थानीय तहले गर्दा जाने हो नि। अनि त्यहाँ चाहिँ प्रदेशले प्रदेश विकसित भयो, सङ्घ विकसित हुने हो, त्यो त छैन। संविधान त दिएका अधिकार, हामी तीन तहको सरकार हो होइन। सङ्घले नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने, योजना बनाएर चाहिँ तलब पठाइदिने हो होइन। प्रदेशले अनि यहाँ भएका प्रदेश स्तरका योजनाहरू चाहिँ व्यवस्थित गरेर लिएर जाने हो। सङ्घीय ठुला योजनाहरू अन्तर्प्रदेशका सङ्घले गर्ने हो होइन, के अरे अन्तर स्थानीय तहका प्रदेशले गर्ने हो, स्थानीय तहभित्रको स्थानीय तहले गर्ने हो। हाम्रा त कस्तो परम्परा भयो भने सङ्घले 36% नै विकास बजेट खर्च गर्दैन होइन, गर्दैन, प्रदेशले 40% नै गर्दैन। कुन स्थानीय तहले गरे होइन 60%? ल मलाई देखाउनुहोस्। सबभन्दा धेरै सबभन्दा बढी आलोचित हुनु पर्छ हैन। अनि त्यो त स्वाभाविक हिसाबले पर्छ नि, जनतासँग जाने सबभन्दा नजिकको सरकारको हो, स्थानीय सरकार हो नि त। दुःख पर्दा पनि सुख पर्दा पनि स्थानीय तहसँग गर्छ, कार्यान्वयन गर्ने त स्थानीय तहमा उहाँहरूले नै हावा त होइन। अनि त्यो कारणले गर्दा यो जहिलेसम्म स्थानीय तहलाई बलियो बनाउन सकिँदैन तहिलेसम्म देशको विकासमा चाहिँ बाधक बनिरहन्छ। यो चाहिँ ठुलो समस्या हो। त्यस कारणले यसका बावजुद पनि यति चाहिँ भन्न सकिने भयो, इच्छा शक्ति भयो भने होइन सङ्घ केन्द्र हेर्न मुख ताक्न त्यति पर्दैन होइन। मलाई व्यक्तिगत रूपमा भन्ने हो नि त, मैले सङ्घसँग प्रदेशसँग समन्वय गरेर धेरै योजनाहरू लिएर आएको छु होइन, धेरै काम गरेको छु। हाम्रो योजना चाहिँ कहीँ समस्या चाहिँ छैन, तर कार्यान्वयन गर्ने पाटा हाम्रो गाउँपालिकाले 5 लाखभन्दा तलको बजेट बनाउँदैन, कुरो बुझ्नुभयो नि। तर प्रदेशले सङ्घले चाहिँ 50,000 1 लाखका योजना पठाउँछ कि स्थानीय तहमा। कतिसँग स्थानीय तहले गर्ने हो, कतिसँग प्रदेशले सङ्घले गर्ने भन्ने कुरा चाहिँ क्लियर गर्नुपर्छ। त्यो गर्न सक्यो भने बल्ल यो हाम्रो अहिलेको व्यवस्था सङ्घीयता चाहिँ बलियो हुन्छ। तपाईँ प्रदेशले सङ्घलाई गाली गर्ने, हामीले प्रदेशलाई सङ्घलाई गाली गरेर केही अर्थ छैन। संविधान त भएको अधिकार चाहिँ जसको जे छ त्यसलाई चाहिँ क्लियरपूर्वक कार्यान्वयन गरौँ न, एउटा मापदण्ड बनाएर चाहिँ गरौँ न भन्ने कुरा हो हाम्रो। म सधैँ स्थानीय तहमा बस्ने होइन नि, फेरि म भोलि प्रदेशमा जाउँला, सङ्घमा जाउँला होइन, उहाँहरू पनि सधैँ त्यही कुर्सीमा बस्ने होइन, त्यो त फेरिन्छ स्वाभाविक हिसाबले। त्यस कारणले गर्दा चाहिँ स्थानीय तहलाई बलियो बनाउनु, जग बलियो बनाउनु पर्यो क्या। जग बलियो बनाउन सक्यो भने नै छिटो विकास गर्न सकिन्छ। सङ्घीयता त कार्यान्वयन गर्न सक्यो भने चाहिँ यहाँ धेरै सम्भावनाहरू छन्। त्यो सम्भावनालाई चाहिँ हामीले चिन्न सक्नु पर्यो, संविधानको मर्मअनुसार चाहिँ कार्यान्वयन गर्नु पर्यो, स्थानीय तहलाई चाहिँ बलियो बनाउनु पर्यो। मन्त्री मात्रै भएका छन् जताततै होइन, हरेक ठाउँ चाहिँ विवादित हुने होइन, तिनीहरूलाई भत्ता पुर्याउने के पुर्याउने राज्यको स्रोत साधनले भ्याउँदैन भन्ने खालका कुरा नगरौँ। त्यसको सही अभ्यास गरियो भने सङ्घीयताले सार्थकता पाउँछ। स्थानीय तहको पर्फर्मेन्स त्यो अनुसार देख्न सकिन्छ, प्रदेशको केन्द्रको देख्न सकिन्छ होइन। त्यहाँनिर कमजोरी छन् भने पनि तपाईँले भनेको कुरा जस्तो सङ्घ प्रदेशमा स्थानीय तहमा जनप्रतिनिधि धेरै भयो भने थोरै घटाउनु। संविधान के अरे यो चाहिँ स्वर्णलिखित त होइन नि त, मेट्नै नसकिने, काट्नै नसकिने भन्ने त होइन नि त। यसलाई संशोधन गर्न नि सकिन्छ नि त। कति कुराहरू चाहिँ संशोधन गरेर चाहिँ लान सकिन्छ। हामीले गरेका नि छौँ, त्यो अभ्यास पनि छ हामीभित्रै होइन। त्यो गरेर चाहिँ कहीँ बोजिलो भयो, खर्चिलो भयो अथवा होइन,
व्यवस्था त यो सङ्घीयता चाहिँ एकदम राम्रो। तपाईँ भन्नु न, हाम्रो गाउँपालिकाभित्र 20वटा के अरे हाम्रो गाउँपालिकाभित्र 5वटा गाविस हुँदा 20 लाखका दरले पैसा जान्थ्यो होइन, जम्मै 1 करोड हो जाने। अहिले हाम्रो गाउँपालिकाभित्र विकास बजेटै हामीले 12-15 करोडको गर्न सक्छौँ भने त त्यसले चाहिँ परिवर्तन नै गर्न सक्यो। तपाईँलाई भनौँ सङ्घ र प्रदेशको अझ कार्यान्वयन गर्ने एउटा चाहिँ गति भन्छु म तपाईँलाई। हाम्रो गाउँपालिकाले 3 वर्षभित्रमा 56वटा योजना पुरा गर्यो, खानेपानीका 56वटा योजना पुरा गर्यो, जुन 85% घरमा चाहिँ 1 घर 1 धारा पुऱ्यायो। सङ्घ र प्रदेशले चाहिँ 4वटा योजना जिम्मा दिएको हामी आउनुभन्दा 4 वर्ष पहिला हो भनेको 8 वर्षसम्म 4वटा योजना पुरा गर्दैन। अनि हामी स्थानीय तहले गरेको चाहिँ 56वटा योजना पुरा गऱ्यौँ हामीले होइन। अब यस्तो स्थानीय तहले यसरी काम गर्न सक्छ क्या होइन, नजिक हो कसरी हुन्छ। अनि फेरि खानेपानीका योजना ठुला होला नि त भन्ने लाग्न सक्छ। उहाँहरूले गरेका योजना चाहिँ बढी हुने ठाउँ चाहिँ 200 घर छन्, हाम्रो गाउँपालिकाले गरेको 250 घरसम्म हामीले एउटा योजनाले पुर्याएको छौँ। उहाँहरूले भन्दा ठुला योजना नै गरेका छौँ हामीले होइन। त्यस कारणले अब यस्तो छ नि त परम्परा, टाढाबाट चाहिँ पहुँच पुग्दैन अनि थोरै थोरै बजेट दिएको छ, कार्यान्वयन गर्न गाह्रो छ, त्यो खालको अवस्था छ। त्यस कारणले युवा नेताले युवा व्यक्तिले अवसर प्राप्त गर्दाखेरि गरी देखाउने आधारहरू छन् भन्ने कुरा देखाउन सफल हुनुभएको छ। यद्यपि यो बिचमा कोभिड-19 को सङ्क्रमण नभएको भए केही हुन सक्थ्यो, तपाईँ लगायत स्थानीय तहले धेरै राम्रो काम गर्न सक्थ्यो, त्यसलाई पनि अलिकति अवरोध भयो। हामी समयको अन्त्यमा छौँ, चाडबाडको बेला पनि रह्यो। हामीलाई हेरिरहनुभएका दर्शकलाई रूपा गाउँपालिकाको अध्यक्षले भन्ने केही छ? ठिक छ, हामीले यो कोभिडको सन्दर्भमा पनि धेरै काम गरेका छौँ। अहिले दोस्रो भेरिएन्ट आउँदा अस्पताल आफैले निर्माण गऱ्यौँ, पाइपलाइन सहितको डक्टरहरू त्यही छन् होइन, औषधि उपचार निःशुल्क रूपमा उपचार गरेका छौँ। अनि टोलमा चाहिँ जाने PCR गर्ने अरू कामहरू पनि गरेका छौँ हामीले होइन। PCR लिनलाई 1 रुपियाँ तिर्न पर्दैन। खोप पनि हामीले 20 मिनटभित्र जनतालाई चाहिँ स्वास्थ्य संस्थामा लाउने व्यवस्था मिलाएका छौँ। अब यसरी चाहिँ काम गरेका छौँ। पोषणका कुरा अनि स्वास्थ्य सामग्री प्रत्येक कोभिड लागेको व्यक्तिलाई स्वास्थ्य सामग्री पठाउने कुरा यी गरेका छौँ। अब चाडबाड नजिकै छन्। म सम्पूर्ण तपाईँको टिभी हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने ज्यान बचेन सबै कुरा गर्न सकिन्छ। त्यस कारणले आफ्नो स्वास्थ्यको ख्याल गर्दै अब यी भएका चाडहरूलाई, हाम्रा संस्कृतिहरूलाई, आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ, ईद, लोसार लगायतका यी पर्व, नेपाल सम्मत लगायतका पर्वहरूको चाहिँ यहाँहरूलाई सुख शान्ति समृद्धि यहाँहरूले सोचेअनुसार चाहिँ यहाँहरूको जीवन चलोस् र सधैँ हामीलाई हाम्रो गाउँपालिकालाई माया गर्नुभएको छ हाम्रा कार्यक्रममा। त्यसरी नै हामी सधैँ समन्वय गरेर अगाडि बढ्न सकौँ, तपाईँहरूको काम गर्न सकौँ, भएका राम्रा कामहरूलाई चाहिँ अगाडि लान सकौँ। यहाँहरूलाई पुनः यी चाडबाडहरूको शुभकामना दिन चाहन्छु। तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझासँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।